यतिबेला इजरायल र हमास बीच युद्ध जारी छ। युद्ध लम्बिएसँगै हमास र हिजबुल्लाह समूहले इरानी कामिकाजे ड्रोनको व्यापक प्रयोग बढाएका छन्। कामिकाजे अर्थात् आत्मघाती हमला। तर के तपाईलाई थाहा छ, आजको समयमा प्रयोग गरिने यिनै साना आकारका कामिकाजे ड्रोन दोस्रो विश्वयुद्धमा जापानले अत्यधिक प्रयोग गर्ने गर्थ्यो। तर फरक के छ भने त्यतिबेला पाइलट सहित जहाज दुश्मनको अखडामा विस्फोट गराउनु पर्थ्यो भने आजको समयमा मानवरहित अत्याधुनिक ड्रोनहरू सटिक बिन्दुमा मार हान्न सक्षम छन्। अब एकपटक कल्पना गर्नुहोस् त, दोस्रो विश्वयुद्धमा कामिकाजे पाइलटहरूलाई कसरी प्रशिक्षण दिइन्थ्यो होला। कामिकाजे पाइलटको प्रशिक्षण निकै क्रूर हुन्थ्यो। प्रशिक्षणका क्रममा युवाहरूलाई त्यति बेलासम्म पिट्ने गरिन्थ्यो जति बेलासम्म उनीहरू पीडाले भुइँमा पछारिँदैनथे। प्रशिक्षण सुरु गरेपछि ती पाइलटलाई परिवारका नाममा एउटा चिठी लेख्न लगाइन्थ्यो। त्यो चिठीमा धेरैजसो पाइलटहरूले लेखेका थिए, सम्राटका लागि मर्ने मौका प्राप्त भयो, जुन मेरा लागि सम्मानको कुरा हो। सिनियर पाइलटको अभाव थियो, त्यसैले स्कुल तथा कलेजबाट 19-20 वर्षका युवा यो कामका लागि भर्ना गर्न थालियो। भर्ना हुनुभन्दा पहिले उनीहरूलाई एउटा फारम भर्न दिइन्थ्यो। त्यसमा उनीहरूलाई कामिकाजी बन्ने वा नबन्ने विकल्प दिइएको हुन्थ्यो। तर कामिकाजी बन्न तयार नहुनेलाई समाजबाट बहिष्कृत हुने डर भने हुन्थ्यो। त्यसैले भर्ना हुन आएकाहरू यसका लागि तयार हुन्थे। तर वंश अघि बढाउनुपर्छ भनेर परिवारको जेठो छोरालाई भने कामिकाजी बन्न दिइँदैनथ्यो। यी युवाहरूलाई पाइलटको प्रशिक्षण दिनका लागि समय निकै थोरै थियो। त्यसैले वायुसेनाका कमान्डरहरूले एउटा उपाय निकाले। उनीहरूलाई टेक अफको प्रशिक्षण मात्रै दिइयो, किनकि उनीहरूलाई ल्यान्ड गर्नु नै थिएन। आखिर किन तयार भए त जापानी युवा कामिकाजे बन्न? के उनीहरूलाई मृत्युको डर थिएन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दोस्रो विश्वयुद्धमा आत्मघाती आक्रमणका लागि जापानले तयार पारेका कामिकाजे पाइलटले कसरी युद्ध लडेका थिए र उनीहरूलाई यसका लागि कसरी तयार पारिएको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। दोस्रो विश्वयुद्धमा पश्चिमी मोर्चामा जर्मनीका 50 लाख सैनिकले मित्र राष्ट्रका सेनाका अगाडि आत्मसमर्पण गरे। तर पूर्वी मोर्चामा भने जापानका 5% सेना मात्रै आत्मसमर्पणका लागि राजी भएका थिए। जब जापानी सम्राटले आत्मसमर्पण गर्ने घोषणा गरे तब उनले आत्मसमर्पण शब्दको प्रयोग भने गरेका थिएनन्। एकजना जापानी सैनिक त यस्तासम्म थिए कि उनले जापानले कहिल्यै आत्मसमर्पण गर्न सक्छ भन्ने विश्वास नै गरेनन् र युद्ध सकिएको 29 वर्षसम्म पनि आफ्नो मोर्चामा खटिरहे। ती व्यक्ति थिए हिरो ओनोडा, जसको बारेमा हामीले यसअघिको श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। मतलब जापानीहरू सजिलै हार मान्न तयार हुँदैनन्, बरु आत्मघाती आक्रमणका लागि तयार हुन्छन्। वास्तवमा कामिकाजे एउटा जापानी शब्द हो जसको अर्थ दिव्य शक्ति भएको हावा भन्ने हुन्छ। यसको कथा पनि निकै रोचक छ। सन् 1281 मा मंगोल सरदार कुब्ला खाँ 4000 जङ्गी जहाज लिएर जापानको सिमानासम्म पुगेका थिए। एकैपटक त्यति धेरै जहाज आएपछि जापान सङ्कटमा परेको थियो। तर अचानक चक्रवर्ती तुफान आयो र कुब्ला खाँका जङ्गी जहाज उडाएर लग्यो। जापानी परम्परा अनुसार त्यो तुफान देवताले पठाएका थिए। त्यसैले त्यो दैविक तुफानको नाम नै कामिकाजे अर्थात् दैविक तुफान रहन गयो। अब प्रश्न उठ्छ कि दोस्रो विश्वयुद्धमा जापानलाई यो दैविक तुफानको आवश्यकता किन पर्यो त? सन् 1944 सम्म आइपुग्दा जापान युद्धमा निकै पछि परिसकेको थियो। विशेष गरी जापानको वायुसेना जर्जर अवस्थामा पुगेको थियो। उसका धेरै जहाज नष्ट भइसकेका थिए भने धेरैजसो सिनियर पाइलटहरूले ज्यान गुमाइसकेका थिए। जापानमाथि ठूलो आक्रमणको खतरा बढिरहेको थियो। यस्तो अवस्थामा जापानी नेभीका अध्यक्ष उनिसी ताकिजिरोले एउटा नयाँ प्रस्ताव ल्याए। त्यो जहाजलाई मानव मिसाइलमा बदल्ने प्रस्ताव थियो। पुराना भएका जहाजलाई मर्मत गरेर उड्न लायक बनाउने र त्यसलाई आत्मघाती आक्रमणमा प्रयोग गर्ने उनको योजना थियो। यिनै जहाज मार्फत गरिने आत्मघाती आक्रमणलाई कामिकाजे नाम दिइयो। सन् 1944 अक्टोबरमा खाडीको लडाईँमा पहिलो पटक कामिकाजे पाइलटले आक्रमण गरेका थिए। यो आक्रमणको परिणामबाट जापानी सेनामा नयाँ ऊर्जाको सञ्चार भयो र तत्काल हजारौं पाइलट कामिकाजेका लागि तयार पार्न थालियो। सिनियर पाइलटको अभाव थियो, त्यसैले स्कुल तथा कलेजबाट 19-20 वर्षका युवा यो कामका लागि भर्ना गर्न थालियो। भर्ना हुनुभन्दा पहिले उनीहरूलाई एउटा फारम भर्न दिइन्थ्यो। त्यसमा उनीहरूलाई कामिकाजे बन्ने वा नबन्ने विकल्प दिइएको हुन्थ्यो। तर कामिकाजे बन्न तयार नहुनेलाई समाजबाट बहिष्कृत हुने डर भने हुन्थ्यो। त्यसैले भर्ना हुन आएकाहरू यसका लागि तयार हुन्थे।
तर वंश अघि बढाउनुपर्छ भनेर परिवारको जेठो छोरालाई भने कामिकाजे बन्न दिइँदैनथ्यो। जापानी वायुसेनाका एक कमान्डरका अनुसार यो मिसनका लागि यति धेरै युवाहरू भोलिन्टियर बन्न तयार थिए कि उनीहरूलाई कमान्डरहरू मौरीको गोलो भन्ने गर्दथे। मौरीका बारेमा त तपाईँ हामी सबैलाई जानकारी नै होला कि एकपटक कसैलाई टोकेपछि ऊ आफै मर्ने गर्दछ। यी युवाहरूलाई पाइलटको प्रशिक्षण दिनका लागि समय निकै थोरै थियो, त्यसैले वायुसेनाका कमान्डरहरूले एउटा उपाय निकाले। उनीहरूलाई टेक अफको प्रशिक्षण मात्रै दिइयो, किनकि उनीहरूलाई ल्यान्ड गर्नु नै थिएन। जहाज हल्का रहोस् र त्यसमा धेरैभन्दा धेरै विस्फोटक पदार्थ लोड गर्न सकियोस् भनेर कतिपय जहाजका त ल्यान्डिङ गियर नै हटाइएका थिए। दोस्रो विश्वयुद्धमा भाग लिएका दाइगिची इरोकोवा नामक एकजना सैनिकले लेखेको संस्मरण अनुसार कामिकाजे पाइलटको प्रशिक्षण निकै क्रूर हुन्थ्यो। प्रशिक्षणका क्रममा युवाहरूलाई त्यति बेलासम्म पिट्ने गरिन्थ्यो जति बेलासम्म उनीहरू पीडाले भुइँमा पछारिँदैनथे। उनका अनुसार प्रशिक्षणमा आउने अधिकांश युवालाई युद्धका बारेमा कुनै ज्ञान नै थिएन। प्रशिक्षण पूरा गरेपछि ती पाइलटलाई परिवारका नाममा एउटा चिठी लेख्न लगाइन्थ्यो। त्यो चिठीमा धेरैजसो पाइलटहरूले लेखेका थिए, सम्राटका लागि मर्ने मौका प्राप्त भयो, जुन मेरा लागि सम्मानको कुरा हो। मिसनमा जाने क्रममा केही पाइलटले आफ्नो जहाजमा सम्राट हिरोहितोको तस्बिर पनि राख्ने गर्दथे। मिसनमा गएका सबै पाइलट मर्नै पर्छ भन्ने चाहिँ थिएन। निशाना फेला नपरेको अवस्थामा उनीहरू फर्केर आउन पनि सक्थे। एकजना कामिकाजे पाइलट त 9 पटकसम्म फर्केर आएका थिए। भर्खर विश्वविद्यालयबाट निस्केका ती पाइलट यसरी बारम्बार फर्केर आएपछि उनलाई गोली हानिएको थियो। आत्मघाती आक्रमणमा निस्किएका पाइलटलाई एउटा म्यानुअल दिएको हुन्थ्यो, जसमा आक्रमण गर्ने तरिका लेखिएको हुन्थ्यो र त्यसै अनुसार शत्रुमाथि आक्रमण गर्नुपर्दथ्यो। रडारले फेला पार्न नसकोस् भनेर जहाजले टेक अफ गरेपछि 3000 मिटरको अल्टिट्युडमा उडान भर्नु पर्दथ्यो। शत्रुको पानी जहाज देखेपछि कामिकाजे जहाज 500 मिटर तल आउँथ्यो र 45 डिग्री झुकेर आफ्नो निशानामा ठोकिन्थ्यो। कामिकाजेका लागि प्रयोग हुने जहाजको नोजमा विस्फोटक भरिएको हुन्थ्यो। यस्ता धेरैजसो आक्रमण चाँदनी रातमा गर्ने गरिन्थ्यो र उनीहरूको पहिलो निशाना एयरक्राफ्ट क्यारियर हुन्थे। त्यो फेला नपरेपछि मात्रै क्रुज र अन्य सिपलाई निशाना बनाउने गरिन्थ्यो। म्यानुअलमा आक्रमण गर्ने मात्र नभएर मर्ने तरिका पनि उल्लेख गरिएको हुन्थ्यो। त्यसमा लेखिएको हुन्थ्यो, मृत्यु आफ्नो अगाडि आइपुग्दा पनि पाइलटले आफ्ना आँखा बन्द गर्नु हुँदैन, किनकि त्यसबाट निशाना चुक्न सक्छ। आक्रमणको अन्तिम क्षणमा पाइलटले हिसातसु भन्दै जोडले चिच्याउनु पर्दथ्यो। यसको अर्थ मृत्यु निश्चित भन्ने हुन्थ्यो। कामिकाजे पाइलटको सबैभन्दा धेरै प्रयोग भने ओकिनावा टापुको लडाईँमा भयो। यो टापु जापानको मुख्य भूमिबाट करिब 650 किलोमिटर टाढा छ। सन् 1945 मार्चमा मित्र राष्ट्रका सेना ओकिनावा पुगिसकेका थिए, जहाँ दोस्रो विश्वयुद्धको अन्तिम लडाईँ लडिएको थियो। त्यहाँ अमेरिकी नेभीको 5औं डिभिजन संसारको सबैभन्दा ठूलो युद्धपोत सहित तैनात थियो। त्यसमा 535 अमेरिकी जङ्गी जहाज थिए। त्यसलाई नष्ट पार्न 2000 भन्दा धेरै कामिकाजे आक्रमण गरियो। जापानले यो योजना सफल पार्न मात्रै आफ्ना 2000 पाइलटको बलि चढाएको थियो, तर अन्त्यमा गएर त्यसबाट पनि कुनै फाइदा भएन। कामिकाजे आक्रमणमा अमेरिकाका 50 भन्दा धेरै जहाज नष्ट भए भने 5000 सैनिकको मृत्यु भयो। 5000 सैनिक घाइते पनि भए, तर जापानी कामिकाजे आक्रमणले पनि युद्धलाई जिततर्फ लगेन। कामिकाजे आक्रमणमा जापानका कुल 7000 पाइलटको मृत्यु भयो, तर जित अमेरिकाकै भयो। ओकिनावाको लडाईँबाट अमेरिकीहरूले जापानीहरू मर्न तयार छन् तर आत्मसमर्पण गर्दैनन् भन्ने शिक्षा लिए। कामिकाजे आक्रमण सुरु भएपछि नै अमेरिकी राष्ट्रपति हेनरी ट्रुम्यानले परमाणु आक्रमणको अनुमति दिएका थिए। जापानले थप 5000 जहाज कामिकाजे आक्रमणका लागि तयार राखेको थियो र त्यो अमेरिकी सेना जापानको मुख्य भूभागमा प्रवेश गरेपछि प्रयोग गर्ने योजना थियो। तर त्योभन्दा पहिले नै अमेरिकाले हिरोसिमा र नागासाकीमा परमाणु बम खसाल्यो र जापानले हार स्वीकार गर्न बाध्य हुनु पर्यो। युद्ध हारे पनि जापानी सम्राटको महत्त्व देखेर अमेरिकाले उनलाई पदमै रहन दियो, तर नयाँ संविधान बनाएर सम्राटका सबै अधिकार भने खोसियो र कामिकाजेको अध्याय सधैँका लागि समाप्त भयो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।